जुन कृषिले भन्यो र यो सरकार भन्दा बीचको सहमति सरकारमा सहभागी दलहरुका बीचमा बनेको छ त्यो सहमति नै नेकपा एमालेका तर्फबाट अधिकारीको उम्मेदवारको जितको आधार हो र म के कुरामा विश्वस्त छु भनेदेखि तपाईहरुले तपाईहरु मार्फत स्पष्ट गर्न चाहन्छु कि जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरुको बीचमा जुन सहमति भएको छ त्यो सहमति कारण हुन्छ र नेकपा एमालेका तर्फबाट अधिकारीको राष्ट्रपतिको उम्मेदवारले शानदार ढंगले जित हासिल गर्नुहुन्छ माधव नेपाललाई अहिले यता यताउता नजानु न मैले भनिहालेँ नि सहमति कारणले हुन्छ सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ भनौँ भन्दाखेरि सम्बन्धहरूमा उकाली ओह्रालीहरू देखा पर्छन् राजनीतिक व्यक्तित्वहरूका बिचमा पार्टीहरूका बिचमा नेताहरूका बिचमा देखा पर्छन् तर मुलुकको परिस्थितिले आवश्यकताले चाहिँ साझा राष्ट्र निधारहरू कुरा गर्ने ठाउँमा नेताहरूलाई पनि खडा पनि गर्छ त्यस कारणले तपाईँले जे अहिले चाहिँ दूरी नापिरहनु भएको छ त्यो दूरी तपाईँहरूले नापेको दूरी चाहिँ यथार्थमा त्यस्तो छैन भन्ने मेरो विचार छ धन्यवाद अनेक राउन्ड मिटिङ बसी पनि केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघु वित्तको क्षेत्रमा जसरी ऋणहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित क्रियाहरू लागिसकेका छन् त्यस कारण क्रियाहरू क्रमशः आउँदैछ यो पक्षका विभिन्न व्यक्तिहरूका नामहरू आइरहेको छ तर काङ्ग्रेसले आफ्नो उम्मेदवार दिन्छ र हामी जिताउँछौँ राष्ट्रिय सहमतिको उम्मेदवार चाहिँ काङ्ग्रेसको भए मात्रै हो कि अरू कुनै दलकोमा पनि तपाईँहरू समर्थन जुटाउने राष्ट्रिय सहमतिको दृष्टिकोणले नै हेर्नुहोस् अहिले विकसित भएको अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाल जो द्वन्द्वात्मक भूभागको रूपमा विकसित भइरहेको छ अहिलेको आर्थिक दुरावस्था र अहिले देखेका आर्थिक विकृतिहरू त्यसलाई सम्पूर्ण रूपबाट एउटा राष्ट्रिय सहमतिको आधारमा निर्णायक बिन्दुमा पुर्याउनुको निम्ति पनि अब सभामुख एउटा ठुलो दलको अर्को दलको प्रधानमन्त्री भएको थिएन नेपाली कङ्ग्रेसको राष्ट्रपति हुँदा नै सबै शक्तिहरूलाई संयोजन गर्न सक्छ र नेपाली कङ्ग्रेसको राष्ट्रपति बन्नु अहिलेको राष्ट्रहितको दृष्टिकोणले नै अनिवार्य हो भन्ने हाम्रो ठाउँमा हामी गठबन्धन तोड्नेतिर भन्दा अस्थिरताको कारक तत्त्व काङ्ग्रेस बन्न चाहँदैन बन्नु हुँदैन भन्ने नेकपा माओवादीले काङ्ग्रेसलाई समर्थन गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ।